नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मंजु कार्की। यति बेला देशले नयाँ संविधान पाएसँगै एकातर्फ उत्सव मनाउने क्रम जारी नै रहेको छ र अब आर्थिक क्रान्तितर्फ देश अघि बढ्छ भन्ने आशाहरू पलाइरहेका छन् भने अर्कोतर्फ यस संविधानले निकास दिनै नसक्ने भन्नेहरूको पनि जमात रहेको छ। हामी आजको माउन्टेन संवादमा संविधान सभाको निर्वाचन समेत बहिष्कार गरेर राष्ट्रिय गोलमेज सर्वपक्षीय राष्ट्रिय गोलमेज सभाबाट नै देशको निकास खोज्नुपर्छ र संविधान बन्नुपर्छ भन्ने आफ्नो माग राख्दै आएको नेकपा माओवादी र उसको पछिल्लो एजेण्डा तथा नयाँ संविधान प्रतिको बुझाई र यो संविधानबाट पाउने निकास तथा आगामी रणनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौ नेकपा माओवादीकी प्रवक्ता पम्फा भुषाल। भुषालज्यूलाई स्वागत छ। अब के भन्नु तपाईँलाई त, मणि थापा नेतृत्वको, मातृका यादव नेतृत्वको, विप्लव नेतृत्वको, वैद्य नेतृत्वको, प्रचण्ड नेतृत्वको, भट्टराई नेतृत्वको, गन्दा गन्दै छवटा माओवादी भइसके शान्ति प्रक्रियामा आएको नौ वर्षमा कति फुट्नुहुन्छ तपाईँहरू? निश्चितै रूपमा नेकपा माओवादी जुन ढङ्गले एउटा शान्तिपूर्ण आन्दोलन पनि फड्को मारेर सशस्त्र सङ्घर्षबाट आफ्ना एजेन्डाहरूलाई स्थापित गर्दै आफ्ना एजेन्डालाई सिङ्गो राष्ट्रको एजेन्डा बनाउन सफल पनि भयो, तर त्यसको कार्यान्वयनमा त्यसको मूल नेतृत्व इमान्दारितापूर्वक लागेन र त्यसले चाहिँ पार्टीमा फुट विभाजन ल्यायो र अब यति बेला आइपुग्दाखेरि त जनयुद्ध भनेको त जो सशस्त्र सङ्घर्ष थियो त्यो त जनगणतन्त्र अर्थात् जनवाद समाजवादतिर जाने थियो, तर आइपुग्दै पुग्दै त कहाँ पुग्यो भन्दा त्यसको मूल नेतृत्व चाहिँ 2027 सालको संविधानको अन्तर्वस्तुलाई चाहिँ 2072 एउटा नयाँ कभरबाट जारी गर्ने जस्तो केही विषय छोडेर उही संसदीय व्यवस्थाको पुनर्स्थापनामा गएर टुङ्गियो। जनयुद्धको कुरा एकातर्फ, शान्ति प्रक्रिया पछिको अवस्थाहरूकोतिर काम कुरो लक्ष्यतिर भएको हो माओवादी? हो, बिल्कुल हो। शान्ति वार्ता संविधान सभा भनेको माओवादीको निम्ति राजनीतिक कार्यनीति थियो, रणनीति चाहिँ नयाँ जनवाद हुँदै समाजवादतिर जाने थियो। हामी क्रान्तिकारी कम्युनिस्ट आफ्नो राजनीति रणनीति सबैजना, तपाईँ पनि त्यति बेला जनयुद्धको क्रममा नेतृत्वदायी भूमिका खेलेको व्यक्ति होइन, जनयुद्धको समयमा त सबै कुरा सँगै बसेर बनाउनु भएको थियो होला नि? हो त, हामीले सँगै बनायौं र हामी राजनीतिक कार्यनीतिका रूपमा चाहिँ शान्ति वार्ता र संविधान सभा मार्फत मतलब गणतन्त्र संहिता समावेशी बनाउँदै आउने र अनि त्यसको जगबाट चाहिँ नयाँ जनवाद अनि समाजवादतिर जाने उद्देश्यबाट हामी अघि आएको। तर त्यसको एउटा मूल नेतृत्व चाहिँ कहाँ गयो त भन्दाखेरि कर्मचार पहिलो संविधान सभाको अन्ततिर आइपुग्दासम्म चाहिँ संसदीय व्यवस्थातिर फर्किने तर पार्टीभित्र त्यसको निम्ति अनुकूल नहुने भएपछि पहिलो संविधान सभा नै विघटन भयो। ठुलो पार्टीको नेता, विवाद समाधान समितिको सभापति प्रचण्ड कमरेड, आफ्नै पार्टीको सरकार भाउराव कमरेड प्रधानमन्त्री, अनि माओवादीको मान्यता अनुरूप संविधान लेख्न दुई तिहाई सजिलो त्यो 424 रुबिना प्रचण्ड बाबुरामको पनि हामीले लेखेर बुझाएको थियौँ, हस्ताक्षर गरेर लेखेको पहिलो संविधान सभामा संविधान लेखिन्थ्यो। जब त्यो विघटन गरिसकेपछि उहाँहरू चाहिँ अब आफ्नो उद्देश्यमा प्रतिबद्ध जस्तै रणनीति पनि सँगै बनाउनु भयो, जनतामा आउनु भयो, संविधान सभा जितेर एउटा ऐतिहासिक पार्टी निर्माण पनि भयो, नेतृत्व पनि दुई दुई पटक सम्हाल्ने अवसर पायो, तर पनि एजेन्डा कहीँ कतै अटाउन सकेनन्। होइन, अटाउन सकेन कि, त्यसप्रति चाहिँ उहाँहरू मूल हाम्रो नेतृत्व प्रतिबद्ध हुनु भएन। यदि प्रतिबद्ध हुनुहुन्थ्यो भने पहिलो संविधान सभाबाटै संविधान लेखिन्थ्यो, द्वितीयले पास हुन्थ्यो र कमसेकम माओवादीले अगाडि सारेको राजनीतिक कार्यनीति अनुरूप जान्थ्यो। एउटा उहाँहरूले त्यो गर्नु भएन, अर्को चाहिँ उहाँहरूले त्यो कार्यनीतिलाई नै रणनीतिमा बदल्नु भयो। त्यसपछि हामीले अब चाहिँ यो नेतृत्वले गरिखान्न भनेर अनि हामीले माओवादी पार्टीकै माओवादी सिद्धान्त अनुरूपै माओवादीको कार्यदिशा अनुरूपै नेकपा व्यास माओवादी हामीले पुनर्गठन गरेका। अब म यहाँलाई कहाँ जोड्न चाहन्छु भने तपाईँहरूले चाहिँ संविधान सभा नै बहिष्कार गरेर यसको विघटन हुनुपर्छ,
राष्ट्र सर्वपक्षीय राष्ट्रिय गोलमेज सभाबाट संविधान जारी हुनुपर्छ या राष्ट्रलाई निकास हुनुपर्छ भन्ने कुरा तपाईँहरूको मुख्य एजेन्डा थियो, त्यो सफल नहुँदै संविधान आइसक्यो, तपाईँहरूको एजेन्डा सफल भएन तर संविधान आइसक्यो, यो संविधानलाई कसरी बुझाउँछ? त्यो संविधानले हामीले भनेको कुराको औचित्यलाई पुष्टि गरिदिया छ। तीन दलका तीनटा शीर्ष नेता बसेर कसैको मतलब निर्देशनमा अनि उहाँहरूले छोरा बुझे हुँदै अस्ति संविधान पनि उहाँहरू जारी गर्नुभएको छ, तर त्यो संविधान त हामीले भने जस्तै सबैलाई त समेटेन। संविधान भनेको त कुनै पार्टीको एउटा नेताको अथवा तिनजना नेता र तिनवटा पार्टीको त हुन्न, तीन करोड जनताले नै स्वीकार्ने, तीन करोड जनता गएर लागू गर्ने संविधान चाहिन्थ्यो, नभन्दा त्यो त भएन। तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ तीनजना शीर्ष नेताले बनाउनु भयो भने? जस्तो कि म तपाईँलाई केही आधार दिन चाहन्छु, संविधानका हरेक धारा पारित गर्ने समयमा पनि संविधान सभाभित्र मतदान भएकै सभामुखले माननीय सदस्यज्यूहरू हुन्छ भन्ने पक्षमा ताली बजाउनुहोस् निर्वाचन गर्ने बेला जाने हो भने त्यही घोषणा पत्र अनुरूप संविधान बनाउँछ भने त्यसमा त कटिबद्ध रहनु त पार्टीभित्रको एउटा अभिभावकको त निर्देशनको पालना त परिवारभित्र नि गर्नै पर्छ नि, पार्टीभित्र नै सिद्धान्त विपरीत जानुभयो भने त अहिले माओवादी जस्तै फेरि फुट्दा फुट्दै फुट्दै जानु। मन्त्रीजी, एउटा त के हो भने संविधान सभा एउटाको एजेन्डा हुने, नहुनेहरूको परि चुरी फुरी जो नराम्रदेखिको बलले संविधान सभाको एजेन्डा गणतन्त्र संहिताका निम्ति नलाग्ने शक्तिहरू हावी हुने, त्यसपछि तीनटा नेता गरेर जे औँठा छाप लाए जसका निर्देशनले उद्देश्यले अनि त्यो मान नयाँ तीव्र सभासद जान्छ होइन, त्यसो भए त्यो त एउटा हुइप जस्तो एउटा तानास संविधान जस्तो संसदीय व्यवस्था हुइप लाग्छ संविधान सभा लागि तपाईँ त प्रेसको मान्छे हो नि त, तपाईँले उहाँको पार्टीले हुइप जारी गरेको पढ्नु कि पढ्नु, मैले तपाईँको मिडिया पनि सुनेको संसदमा हो नै संविधान सभामा हुइप थियो, हामी त सचेत राजनीति कान थापेर आँखा हेर्न बसेको थियौँ नि त, हामीले समर्थन सहमति नभए पनि हुइप जारी गरिएको हो, हुइप जारी गरेर सबै एकजना मान्छेले मात्रै हुइप तोड्नु हो प्रभु शाह ए माओवादीको, अरू कोही पनि जान्नम भन्नेहरू पनि लुरु लुरु सभासदको डर अनि जानुभयो उहाँहरू वास्तवमा। त्यसो गर्दाखेरि यो त के थियो भने विधानसभाभित्र जाने सभासदहरू निर्वाचनमा जान्छन् भने त कसको भन्नु के भने जे भन्नु, तर के हो भन्दाखेरि संविधान जस्तो एउटा लोकतान्त्रिक विधिबाट लेख्ने प्रक्रियालाई एउटा हुइप लगाएर जुन ढङ्गले लेखियो त्यो उहाँहरूको संविधान लेख्न मलाई कुनै टाउको दुखाइ छैन, तर के भने उहाँहरूले भन्ने लोकतन्त्र चाहिँ आफ्नै पार्टीमा आफ्नै संविधान सभा चाहिँ उहाँले लागू गर्नु होइन छोडिदिने खालको, यो उहाँहरूको प्रक्रिया हो। तीनजनाले बनाएको संविधान हो भने संवैधानिक राजनीतिक सहमति समिति थियो, बाबुराम भट्टराई त्यसको नेतृत्व गरिरहनु भएको थियो, अहिलेको संविधानमा सम्पूर्ण अधिकांश धाराको धेरै अंश चाहिँ त्यो संवाद समितिले टुङ्ग्याएको अवस्था हो, त्यो संवाद समिति भनेको एउटा संसदीय एउटा संविधानकै एउटा महत्वपूर्ण समिति हो जो जनप्रतिनिधिहरूमै छन्, सबै पार्टीको समान प्रतिनिधित्व पनि त्यो समितिभित्र छ। अब त्यस्ता त्यस्ता समितिहरूलाई पनि तपाईँहरूले गन्य होइन र फेरि तीनजना नेतृत्व वर्गले नै समाधानको लागि गरेको छलफललाई दस्तावेज बुझ्ने हो भने तपाईँहरूसँग विकल्प थियो नि त, तपाईँहरूले किन गर्नुभयो? सुन्नुहोस् न, के हो भने उहाँहरूकै हामीले त दोस्रो संविधान सभा नै नस्वीकारेको, यहाँले सुरुमै मतलब स्वीकार दिन सक्यो, त्यसै भइसकेपछि के थियो भने त्यो संविधान सभाले त पहिलो संविधान सभाका सबै कुरा चाहिँ एक्सेप्ट गर्ने ओनर गरौँ भनेर उहाँहरूले हात उठाएर सर्वसम्मति ओनर गर्नुभएको थियो, उहाँहरूले पहिलो संविधान सभा त सबै छोड्नु भयो नि। तपाईँले अहिले देश एउटा गिरो युद्धको स्थितिमा जाने एउटा सङ्घारमा पुगे जस्तो देश छ, आज 40 दिन 45 दिन देशका भूभागहरू बन्द छन्, अब देशमा एउटा उत्तर दिने हो नि तपाईँले गर्नुहोस्, होइन म त भन्न दिनु पऱ्यो नि तपाईँले, ल भन्नुहोस् त्यस्तो भएपछि के हो भन्दाखेरि तपाईँले नि बुझ्नुहोस् कि तपाईँ पत्रकार हो म राजनीतिज्ञ, मैले पत्रकार त बुझ्दिनँ तर राजनीति मैले बुझ्छु होइन, त्यस्तो भएपछि के हो भन्दाखेरि उहाँहरूले यदि पहिलो संविधान सभालाई अनर गर्नुभएको हो भने त्यो अनुरूप चाहिँ उहाँहरूले दोस्रो संविधान सभाबाट संविधान जारी गर्नुभएको हो भने त देशलाई त एकताबद्ध गर्थ्यो नि त, जुन संविधानले
सम्पूर्ण जनतालाई एकताबद्ध गर्न सकेन, राष्ट्रलाई एकताबद्ध गर्न सकेन, त्यो संविधानको के अर्थ? विश्वभरि कुन राष्ट्रको संविधानले सम्पूर्ण जनतालाई सन्तुष्ट पारेको तपाईँसँग इतिहास छ? होइन, कस्तो हुन्छ कस्तो हुन्छ भने चाहिँ थोरै मान्ने अनि अथवा थोरैले नमान्ने धेरैले मान्ने आदि चाहिँ हुन्छ, तर त्यसका मूलभूत आधारभूत कुराहरू मान्ने अनि त्यसपछि त्यसमा सहभागी हुने अनि त्यसमा संशोधन गर्ने प्रक्रिया हुन्छ, तर नेपाल चाहिँ त्यो हुन सकेन। किन 90-92% भनेर त्यो 601 त निर्धारण गरेन नि त, 601 आएका ठाउँ आगो बोलेछ, 601 आएका भन्ने ठाउँमा चाहिँ पुरै आन्दोलन भएको 2 महिना पुग्न लाग्छ। अनि तपाईँले प्रतिनिधि खानुहुन्छ, हिजो एउटा बेला मान्छेले एउटा ढङ्गले भोट हाले त संविधान आउने बेला त्यसमा त अडानमा त कोही रहेन नि त। पहिलो संविधान सभाकोलाई ओनरसिप लियौँ भने तर त्यही लागू गरेनन् अनि मान्छे त्यसै विरुद्ध जनताले विद्रोह गरिराखेका छन्। तपाईँलाई कुन ठाउँमा जनताले विद्रोह गरे जस्तो लाग्छ? तपाईँले भेरी कर्णाली भन्नुहोस् होइन, थारुवान भन्नुहोस्, मधेस भन्नुहोस्, लिम्बुवान भन्नुहोस्, किराँत भन्नुहोस्, अहिले दुईटै भूभाग त आन्दोलनमा छ नि त अहिले पनि। के साँच्चै जनता सडकमा आउनु भएको देख्नु? गोली लाएर मर्ने 40 जनाको काठमाडौँका सुरक्षित मतलब सैन्य घेराभित्र बसेर अनि निश्चित भूभागका जनतालाई चाहिँ ती जनता होइनन् भन्न सक्ने कस्तो हैसियत छ? त्यसको नेतृत्व जस्तै गोली लागेर मर्ने को हुन् भन्नुभयो भने गोली चलाउन दिने घरेलु हतियार लिएर आऊ मर 50 लाख लगेर जाऊ भन्ने को हुन्? राष्ट्रवादी हुन् या जनताका अभिभावक हुन्? जनताका प्रतिनिधि हुन्? त्यो कसले भने त्यो अर्को कुरा हुन्छ। राज्यले हानेछ, मर्ने नेपाली जनताका छोराछोरी मरे, जनताबाट एम्बुलेन्स भित्रैबाट छुटेर निर्मम तरिकाले हत्या गरेर राज्यले गर्ने सुरक्षा ऊ हो नि त, त्यसको निम्ति राज्य जिम्मेवार हुन्छ। तर त्यसलाई आफ्नो सुरक्षा कर्मीको पनि सुरक्षा गर्न नसक्नेले अनि सिङ्गो राज्यको जिम्मा लिन्छ भन्न सुहाउँछ? आफ्नो सुरक्षा कर्मीको त जिम्मा लिन पर्यो नि, कुराहरूलाई या नेपाली राजनीतिमा अझ भन्ने हो भने सबैभन्दा बढी प्रयोग हुने भनेकै 2 बुँदे 3 बुँदे 1 बुँदेदेखि लिएर बुँदे राजनीतिमा जानुहुन्छ होइन, सबैजना, तपाईँको मात्रै कुरा होइन, सबै पार्टीभित्र। त्यही हो भने त कैलालीकै कुरा गर्ने हो भने पनि 2 दिन अगाडि त्यहाँ सहमति भएको थियो शान्तिपूर्ण प्रदर्शन हुन्छौ भनेर, झुक्क्याएर नि प्रहरीमाथि, जुन प्रहरीले तपाईँलाई सुरक्षा दियो हिजो भूकम्प जाँदा आफ्नो माथि पुरै घरहरू खस्न दिएर जनतालाई निकाल्यो, जनताको दायित्व बन्दैन आफ्नो घरमा आएर भाला हानेर मारिदिने पुलिसलाई? पुलिसले नै त सम्झौता नदेऊ भने त होइन नि, राज्यसँग थियो नि लडाई त, सक्नुहुन्थ्यो भने त केपी ओली प्रचण्ड दाउराम भट्टराईहरूसँग जनताले कुरा गर्न सक्थे नि। तर त्यो सुरक्षा एउटा संयन्त्र जसलाई सुरक्षाको लागि प्रयोग गरिएको छ, त्यसमाथि प्रहार गर्नु त नितान्त गलत नै होइन? जनता आक्रोशमा छन्, जनता आन्दोलित छन्, त्यसको व्यवस्थापन गर्ने कुरा त राज्यको निकाय भएका कारण सुरक्षा निकाय एउटा सुरक्षा निकाय क्याम्पभित्र पर्छ, अर्को सुरक्षा निकायको मान्छे पर्छ। कुरा गर्न चाहन्छु, तपाईँहरूले निर्वाचन बहिष्कार गर्नुभयो 2 वर्ष अगाडि मंगसिरमा सम्पन्न निर्वाचन होइन, त्यति बेला तपाईँको पार्टीले थुप्रै ठाउँमा पेट्रोल बम प्रहार गर्यो, कैयौं पेट्रोल बाइक्रो बसमा चढेका 2 वर्ष बालकदेखि लिएर ठूला ठूला वृद्ध वृद्धहरूको पनि शरीरको अङ्ग भङ्ग भयो। तपाईँहरूको लडाई त्यो माइक्रो बससँग थियो कि राज्यसँग थियो, अन्त बालुवाटार पनि थियो, त्यहाँ लडाई गर्न सक्नुहुन्थ्यो नि, किन तपाईँले नागढुङ्गामा या कलङ्कीमा माइक्रो बसमाथि पेट्रोल बम? आन्दोलनको विकासको प्रक्रिया हुँदाखेरि बालुवाटार मात्रै होइन, सिम्म दरबार पनि हुन्छ, हुन्छ गार्जेट हुन्छ, तर त्यहाँ जाँदैन, जहिले नयाँ बस पार्कमा, जहिले कलङ्कीमा, जहिले नागढुङ्गामा ट्याक्सी जलाउनुहुन्छ एका बिहानै भने त्यो जनतासँगको जनताको लागि हो कि राज्यसँगको लडाईको परिणाम हो? जनता त अहिले यो प्रश्न गरिरहेका छन् नि। आन्दोलन कहाँ हुन्छ भने सीमादरार आउँदा राज्य सत्ता परिवर्तन हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुन्छ आन्दोलन। फेरि के भने आन्दोलनकारीले मात्रै गरे हुन्न, राज्य र राज्यका विभिन्न निकायको घुसपेट पनि हुन्छ, आन्दोलनलाई बदनाम गर्ने कुरा पनि हुन्छ, र त्यसलाई चाहिँ सही ढङ्गले मान्छे तपाईँलाई जोड्न चाहन्छु, तपाईँले भन्नुभयो आफ्नै सुरक्षाकर्मीको
सुरक्षा दिन नसक्ने सरकारले राज्यको सुरक्षाको ठेक्का कसरी लिन्छ भन्नुभयो। आफैले घोषणा गरेको आन्दोलनलाई व्यवस्थित गर्न नसक्ने तपाईँ राजनीतिक दलका पार्टीहरूले सिङ्गो देशलाई समन्त्रण गर्छौ समन्वय गर्छौ भन्ने कसरी जिम्मा लिनुहुन्छ? आन्दोलनलाई व्यवस्थित बनाउन तपाईँहरूको पनि त घुसपैठ नहुने एउटा वातावरण बन्नु पर्यो। त्यो त गर्न सकिँदैन। आन्दोलन भनेको मास हो होइन, ऊ त विद्रोही शक्ति हुन्छ, बुझ्दैन। त्यसको शान्ति सुरक्षा व्यवस्थापन गर्ने कुरा चाहिँ राज्यको हुन्छ, जो जान्छ त्यसले गर्नुपर्छ। अब तपाईँहरू नै आन्दोलन गर्ने, फेरि राज्यले सुरक्षा लिइदिनु पर्ने होइन, त्यो सुरक्षा व्यवस्थापन त गर्नुपर्छ नि त। नानीले के राज्य भयो त, सबै कुराको सुरक्षा राज्यले लिनुपर्छ। राज्य भनेको त्यही त हो नि। तपाईँ त जनताको लागि लडेको मान्छे होइन, अहिले पनि जनताकै लागि एउटा अर्को नयाँ शक्तिको नयाँ सोचको विकास गरिराख्नु भएको छ। अहिलेसम्म सयौं पटक बन्द भए, त्यो बन्दले के दियो जनतालाई? बन्दले आन्दोलनले देशलाई निरङ्कुशबाट लोकतन्त्रसम्म, राजतन्त्रबाट गणतन्त्रसम्म, एकात्मकताबाट संघीयतासम्म, अनि केवल एउटा वर्गको वर्चस्व भएको ठाउँमा उत्पीडन परेका अवसरमा परेकाहरूको नै चेतना जागरण सहभागिता र नेतृत्वको विकास हुने प्रक्रिया अगाडि बढिरहेको छ। यो कुरा उपलब्धि हो भने यो कस्तो लोकतन्त्र तपाईँहरू ल्याउनु भएको हो, जुन लोकतन्त्रमा जनताको गासबासको कुनै ग्यारेन्टी छैन, पढ्ने लेख्ने कुराको कुनै अधिकार छैन। कस्तो संहिता ल्याएर आउनु भएको हो जसले हिजोसम्म मिलेका नेपालीहरूलाई आज मारकाट गर्ने संहिता आएको छ? यो उपलब्धि मान्ने हो भने अर्को कुरा, तपाईँहरूले साँच्चीकै यी कुरा उपलब्धि मान्नु भएको हो भने आज त यत्रो छिमेकी राष्ट्रहरूले हेर्दा पनि राष्ट्रिय नेताहरू मौन बसिरहनु भएको, मौन बसेको छ। हामी त हो, हाम्रो देशभित्र लोकतन्त्रको सही ढङ्गले व्यवस्थापन हुन सकेन, जनताले खोजेको संविधान जारी हुन सकेन, जनता विभाजित छन्, जनता आफ्नो अधिकारको निम्ति उठिराखेका छन्, जागिराखेका छन्। हामीले त्यस्ता प्रकारका न्यायपूर्ण आन्दोलनको समर्थन गर्छौँ, तर यो हाम्रो घरेलु मामला हो, यो हाम्रो घरेलु दौरा हो, तर यसमा कुनै पनि विदेशीले हाम्रो राष्ट्रमाथि हस्तक्षेप गर्न पाउन्न हो। अहिले देशभित्र जनता एकताबद्ध हुन नसकेको मौका पारेर वैदेशिक शक्तिहरूले अघोषित ढङ्गले अहिले नाकाबन्दी गरेका छन्, अब बाटोमा गाडी कुद्न सकेका छैनन्, जनतामा अब दैनिक जीवनका उपभोग्य सामानको आपूर्तिको समस्या बनिराखेको छ अहिले। त्यसैले हामी यो प्रकारको वैदेशिक हस्तक्षेपको हामी तीव्र विरोध गर्छौँ र राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा सबै देशभक्तहरू हामी एक हुनुपर्छ। आन्तरिक मामला त हाम्रो आफ्नो मामला, हाम्रो घरेलु दर हामी आफै लड्छ, हामीले मिलाउँछौँ, यसमा विदेशीको प्रवेश चाहिँ हाम्रो निम्ति स्वीकार छैन। तपाईँको पार्टीले सधैँभरि के भन्छ भने नेपाललाई सिक्किमीकरण गर्न खोजिँदैछ भन्ने, तपाईँको पार्टी अध्यक्षले तपाईँले सबै कुरा कार्यकर्ताहरूले सिक्किमीकरण हुनबाट बचाउनु पर्छ भन्ने ठुलो राष्ट्रिय चिन्तन छ होइन? अहिले त्यही प्रवृत्ति देखिँदा तपाईँहरू फेरि पनि मौन नै बस्नु भएको छैन? हामी मौन छैन, हामी आन्दोलनमा छौँ। पहिला अस्ति हाम्रो पार्टीको तर्फ अध्यक्ष कमरेडको वक्तव्य बाहिर आएको छ, त्यसपछि हाम्रा युवाहरू विद्यार्थीहरू अहिले आन्दोलनमा हुन्छ। आज पनि रत्न शान्ति वाटिकामा भरे 4 बजे युवाहरूको कार्यक्रम छ, त्यसको विरुद्धमा छौँ र कुनै पनि प्रकारले हाम्रो देशभित्र जनतामा अनेकता, तीन दल र तीनका शीर्ष नेताले जनतामा विभाजन ल्याएका छन्, अनेकता गराइदिएका छन्, जसले यही कमजोर स्थिति, यही कमजोरीको स्थितिलाई फाइदा पुर्याएर विदेशीले नाङ्गो हस्तक्षेप गरेको छ। दिल्ली बसेर हाम्रो देशका संविधानमा यो हुनपर्छ भनेर जारी गर्दैछ, अनि अघोषित ढङ्गले चाहिँ हामी नाकाबन्दी गरेको छ। यो स्थितिको चाहिँ हामी घोर विरोध गर्छौँ। त्यसैले त्यसको एउटा आन्तरिक कारण चाहिँ तीन दलका शीर्ष नेता हुन्, जसले जनतालाई एकताबद्ध गर्ने संविधान नल्याइकन छिटो छिटो सत्तामा जाने, छिटो सरकारमा प्रधानमन्त्री हुने, छिटो राष्ट्रपति हुने, सत्तासित संविधान साटेका छन्। अन्य देशबाट एउटा संविधान जहाँ 90-92% भने त तपाईँहरूको आन्तरिक कुरामा कुरा नमिलेको होला, तर 80-90% जनप्रतिनिधिले हस्ताक्षर गरेको संविधान जारी भएको छ, त्यसमाथि यो बुदा राख भनेर दिने विश्वव्यापी कहीँ यो कुरा जायज छ? हामी यो संस्था एक्लै लेखेको नि मान्दैनौँ, यो जनविरोधी छ, बुझ्नु, यो जनविरोधी
छ तपाईँको पार्टीको मैले त मेरो बोल्ने भए तपाईँले अरूको त बोल्दैन मेरो पार्टीको बोल्दा यो संविधानले पनि जनताको परिवर्तनलाई संस्थागत गर्न सम्बोधन गर्न सकेन र जनता आन्दोलनमा छन् देश एकताबद्ध हुन सकेको छैन यो हाम्रो आन्तरिक मामला हो हामी यसमा संघर्ष गरिराख्छौँ बहस गर्छौँ आन्दोलन गर्छौँ यो हाम्रो आन्तरिक मामला हो तर विदेशीले डिक्टेट गर्ने र यो हुनुपर्छ र यो हुनुहुन्न भन्ने अधिकार चाहिँ राख्दिनँ हामी सबैलाई संविधानले समट्न सकेन भन्ने गुनासो गर्नुभएको थियो के के कुरा लागू गर्नुपर्छ भनेर आन्दोलन गर्नेहरू चाहिँ राष्ट्रवादी हुन् होइन राष्ट्रवादी त किन नहुने आफ्नो आफ्नो संविधानको राष्ट्रियता उनीहरूले अन्य राष्ट्रका बुढाहरू आफ्नो संविधानमा लिएर त्यसको आधमा आफ्नो सिमानामा आक्रमण गर्न अर्काको सिमानामा गएर भात खाएर आएर आन्दोलन गर्ने अर्काको राष्ट्रको सुरक्षालाई आफ्नो बलमा लिएर अर्का राष्ट्रको सुरक्षाभित्र बसेर आफ्नो राष्ट्रलाई असुरक्षित बनाउने पनि राष्ट्रियता हुन्छ या त्यस्तो राष्ट्रियताको आन्दोलनमा जनताले साथ दिनु चाहन्छ नेता पनि त्यही वैदेशिक शक्तिको एउटा शक्ति केन्द्रबाट सञ्चालित भएर सोह्र बुँदै हुँदै संविधान जारी गरेका हुन् तपाईँले पढ्नुहुन्छ नि अहिले भारतको भन्दा नेपालको संविधान राम्रो भने दिल्लीबाट जारी भयो फेरि प्रथम शाखा ऊ पनि बहुसार भइरहेछन् र फेरि अर्को हुन्न भन्ने त्यो वैदेशिक हो तर सँगसँगै फेरि के जनताले अधिकार खोजेका छन् ती न्यायपूर्ण छन् ती सही हुन्छन् त्यसमा हाम्रो समर्थन हुन्छ अब विदेशीको एजेन्डा लिएर कोही आउँछ भनेदेखि त्यो दलाल प्रवृत्तिको चाहिँ हामीले समर्थन गर्दैन तर जनताले जे आन्दोलन गरेका छन् नि जनताले त आन्दोलन थारू जनता सड़कमा उत्रेर आफ्नो राज्य अथवा आफ्नो माग पूरा हुनुपर्छ भने छन् मधेसी जनता मधेसमा बसेर अनि आफ्नो अधिकार चाहिन्छ भनेका छन् त्यही जनताको न्यायपूर्ण आन्दोलनमा चाहिँ हाम्रो समर्थन हुन्छ अब नेताहरू कताबाट खटाइआन् कताबाट आहन् अनि के गर्छन् भन्ने कुरासित को चाहिँ हामीले राष्ट्रको हित नहुने जनताको हित नहुने कुराको हामीले विरोधै गर्छौँ तीन दलका नेताको पनि हामीले विरोध गर्छौँ र जनताले आन्दोलन गरे छन् त्यसलाई चाहिँ विदेशीको हितमा पुर्याउन कोही दलाल नेता बन्छन् भने हामी त्यसको पनि विरोध गर्छौँ तर जनताको आन्दोलनको हाम्रो चाहिँ समर्थन हुन्छ जनताको आन्दोलनको समर्थन गर्नुहुन्छ जनताकै लागि संविधान निर्वाचन पनि बहिष्कार गर्नुभयो अबको पार्टीको रणनीति के हुन्छ निकास कसरी निस्कन्छ मानि लिऊ सबै ती कुरा तपाईँका पार्टीले अहिले पनि स्वीकार गरेको छैन र गलत नै छन् तर तपाईँहरूले दिन खोजेको निकास त्यसको रणनीति या आशा लाग्दा कुराहरू के छन् जसले गर्दा जनताहरूले नेकपा माओवादी हाम्रो पार्टी हो र त्यसले निकास दिन्छ भनेर विश्वस्त हुन सकुन् त्यसो एउटा चिज चाहिँ अहिले राष्ट्रिय स्वाधीनता र सुरक्षा चाहिँ असाध्यै गम्भीर संकटमा छ त्यसैले यो राष्ट्रिय स्वाधीनता र सुरक्षाको रक्षाका निम्ति हाम्रो अखण्डताका निम्ति चाहिँ सबै देशभक्तहरू एकताबद्ध भएर वैदेशिक हस्तक्षेपका विरुद्ध खडा हुनुपर्छ हाम्रो पार्टी त्यसको निम्ति आवाज उठाइराखेको छ अझ हामी पहललाई यसलाई अगाडि बढाउँदैछ आजै हाम्रो थाई समितिको बैठक छ अब अझ हामी मूर्तिकृत गर्छौँ एक वैदेशिक हस्तक्षेप चाहिँ हाम्रो निम्ति स्वीकार्य छैन दोस्रो चिज चाहिँ दस वर्षको जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन जनजातिको आन्दोलन महिला दलितका आन्दोलन र विभिन्न समयमा भएका सहमति र संशोधन जुन ढङ्गले थियो त्यसलाई लागू नगरिकन फेरि संसदीय व्यवस्थाको पुनर्स्थापना गरेर उही खाइपाई आएको दलाल पुँजीपति नोकरसाही पुँजीपति र सामन्त वर्गको हित गर्ने संसदीय व्यवस्थालाईको चाहिँ हामीले भण्डाफोर गर्छौँ र अनि जनताले आफ्नो अधिकार का निम्ति चाहिँ आन्दोलनको अब विकल्प छैन आन्दोलनद्वारा अगाडि बढ्नुपर्छ तर पहिला राष्ट्र बचाऊ त्यसपछि फेरि घरेलु हाम्रा मामलालाई फेरि हामीले देशभित्र हाम्रो ढङ्गले आन्दोलन सङ्घर्ष वार्ता संवाद सहमतिबाट फेरि सम्पादन त्यसको व्यवस्थापन चाहिँ हामी नेपाली आफैले गरौँ भन्ने कुरा चाहन्छौँ र राष्ट्रियताको सवालमा एकता हुनु पर्यो यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादीकी प्रवक्ता पम्फा भूषालसँग उहाँसँग नेकपा माओवादीको संविधान जारी पछाडिको आफ्नो रणनीति र नयाँ संविधान प्रति उसको बुझाई तथा यति बेला जुन नेपाल र भारतको बीचमा केही वैमनस्यता देखिएको छ नयाँ संविधानको असन्तुष्टिलाई लिएर त्यसले राष्ट्रियतामा पार्न सक्ने समस्याका या असरका विषयमा कुराकानी गरिरहेका छौँ हामी छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि यहाँसँग जोडिनेछौँ
विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। हामी माउन्टेन संवादमा छौं र केन्द्रित रहेका छौं नेकपा माओवादीको आगामी रणनीति र नयाँ संविधान प्रतिको बुझाई तथा यति बेला जुन भारतको तर्फबाट नाकाबन्दीको प्रयास भइरहेको छ यस बारेमा नेकपा माओवादीको धारणा र राष्ट्रियताका अन्य विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। नेकपा माओवादीकी प्रवक्ता पम्फा भूषाल भूषालजीलाई पुनः स्वागत छ। अब जनयुद्धको समयमा संस्कृति जोगाउने कुरा, राष्ट्रियता जोगाउने कुरा, धर्म जोगाउने कुरा, पहिचानका कुराहरू तपाईँहरूका धेरै लोकप्रिय भए, जनताले तपाईँहरूलाई धेरै रुचाउनु भयो ती कुरालाई लिएर। तर अहिले हेर्नुहोस् त, हाम्रो छिमेकी राष्ट्रले नाकाबन्दी गर्ने भन्ने बित्तिकै नुन के खाने, पेट्रोल के खाने भन्ने एउटा चिन्ताको विषय छ। तपाईँहरूले कता कता सुरक्षाका दृष्टिकोणले यो गर्यो भने सुरुङ खन्नेहरू कार्य पनि हुन सक्छ, सुरुङ खन्न लाउने कार्यकर्ताहरूलाई पनि त्यति बेला निर्देशन दिनुभएको थियो, सम्भवतः तपाईँले पनि कहीँ न कहीँ खन्नु भएको थियो होला। अहिले आएर जुन राष्ट्रियतामाथि एउटा प्रहार गर्ने प्रयास भइरहेको छ अन्तर्राष्ट्रिय समुदायबाट, यसको निकास के हुन सक्छ, तपाईँको के छ यसमा भनाइ? हामी त्यहाँ दुईटा समस्या हो, एउटा जनता अधिकार विहीन हुनु, विभिन्न वर्ग समुदायका जनता, खास गरेर श्रमजीवी जनता र उत्पीडित समुदायले अधिकार नपाउनुले हाम्रो राष्ट्रिय एकता सुदृढ हुन सकेको छैन। त्यसो त जनतालाई अधिकार दिने एउटा कुरा हुन्छ, अर्कोतिर चाहिँ राष्ट्रिय हिसाबले चाहिँ हामी पराधीन जस्तो छौँ, खास गरेर सुगौली सन्धि हो, त्यसपछि गएर अङ्ग्रेज त गए, सुगौली सन्धि त अङ्ग्रेजसित थियो, अङ्ग्रेज गएर पनि फेरि भारतीय शासकहरू जो अङ्ग्रेजबाट मुक्त भए, तर हामी त्यहाँ फेरि 1950 सन्धि थुपरियो, त्यसरी हामी अर्ध ओपनिङ जस्तो स्थितिमा थियौँ। तर पछिल्लो चोटि झन् यो लोकतान्त्रिक गणतन्त्र सँगसँगै चाहिँ यस्तो भइसक्यो कि हाम्रो दैनिक राजनीति, प्रशासन, सुरक्षा, आर्थिक, सार्वजनिक जीवनका सबै क्षेत्रमा चाहिँ अहिले भारतीय मुख्य गरेर भारतीय हस्तक्षेप चाहिँ हावी छ। त्यसरी हामीले यसलाई चाहिँ अर्धौपनिवेशिक स्थितिबाट पनि अझ नवौपनिवेशिक स्थितिमा राष्ट्र पुग्यो। त्यसैले राष्ट्रको स्वाधीनता, जनताको मुक्ति हाम्रो पार्टीका दुईटा उद्देश्य हुन् र हामीले भनेको नयाँ जनवाद भनेको यही दुईटा समस्यालाई पार गर्ने बाटो हो हाम्रो। अब यति बेला हामी आन्तरिक एउटा लोकतन्त्रको निम्ति बहस र आन्दोलनमा थियौँ, होइन, संविधानको बहस अहिले जारी भए पनि त्यसलाई स्वीकार्ने र नस्वीकार्नेको बहस, आज त्यो बहसले पनि एउटा आन्दोलनको रूप लिएको छ। ठिक यहाँ जनता एकताबद्ध हुन नसकेको, जनतालाई एकताबद्ध पार्ने संविधान आउन नसकेको परिस्थितिलाई प्रयोग गर्दै अहिले बिना कारण कुनै दुई देशका बीचमा हाम्रो कुनै ऊ भएन, कन्फ्लिक्ट भएन, ठिक यो बेलामा चाहिँ अघोषित ढङ्गले चाहिँ अनि नाकाबन्दी लाउने जुन काम भएको छ, यसले भारतीय विस्तारवादी शासकहरूको विस्तारवादी हस्तक्षेपलाई चाहिँ नाङ्गो पारेको छ र उनीहरूको भुटानीकरण र सिक्किमीकरण गर्ने शासकहरूको चिन्तन र मानसिकतालाई चाहिँ बडो स्पष्ट गरिदिएको छ, देखिएको छ। त्यसैले हाम्रो पार्टी र सम्पूर्ण देशभक्त नेपालीहरू भारतीय यो शासक वर्गको यो विस्तारवादी सोच, चिन्तन र हामीमाथि गरेको हस्तक्षेपको चाहिँ हामी घोर निन्दा गर्छौँ, विरोध गर्छौँ र आवश्यक पर्दा हामी प्रतिरोध गर्छौँ। भारतले आफ्नै भारतले आफ्नै देशका जनताको जसले हित गर्न सकेको छैन, भारतमा अहिले पनि हाम्रो नेपाली जनताभन्दा दोब्बर जनसङ्ख्या चाहिँ भिख मागेर खान्छन्, ती जनताको भलो गरोस्, संख्यात्मक हिसाबले विश्वमै बढी छ, भिखारी भएको देश हाम्रो जनसङ्ख्या भन्दा बढी छ, सड़कमै जन्मेर सड़कमै मर्ने जनसंख्या 15 करोड़ छ भारतमा, त्यो जनताको हित गरोस्, आफ्नो पहिचान र प्रतिनिधित्व, नेतृत्व, स्वायत्तताका निम्ति चाहिँ काश्मीरदेखि दार्जिलिङसम्मका जनताले 50 वर्षदेखि लडिराखेका छन्, ती जनतालाई अधिकार दियोस्, हाम्रो देशमा चाहिँ हस्तक्षेप गर्न पाइन्न। जस्तो भारतले आफ्ना 7 वटा बुदामा अंगीकृत नागरिकले पनि राष्ट्रको प्रमुख कार्यकारी पाउनुपर्छ भन्ने कुरा स्पष्ट नेपाललाई पठाइरहँदा, भारतमै सोनिया गान्धी किन प्रधानमन्त्री बन्न सकेनन्? यो कुरा तपाईँहरूले अझ जनतालाई बढी बुझाइदिएको भए आज जनताको तर्फबाट पनि भारतलाई प्रतिक्रिया जाने थियो, या जुन तराईको चिन्ता भइरहेछ, झारखण्डतिरको चिन्ता भारतले गर्न नसक्ने, त्यही गुजरातमा पटेलहरूले चलाउने आन्दोलनलाई नियन्त्रण लिन नसक्ने, अनि हाम्रो आन्तरिक सानो सानो कुरामा भारतले औला उठाएर तेल र नुनको धम्की दिने कुराले, यदि तपाईँहरू हामी सबै साँच्चीकै स्वाभिमानी हो भने तेल र नुन तैका हामी त्यो बिना पनि बाँच्न सक्छौ भन्ने कुरा जनतामा किन चेतना हुन्छ? जनतामा हाम्रो त बरु के हो भने शासक वर्ग दलाल हुने, हेर्नुहोस्,
अहिले पनि राजनीतिक जो नेतृत्व छ जसले जनतालाई व्यवस्था गर्छ, जनता बिना को शासक हुन सक्छ? जनतालाई चाहिँ अधिकार नदिएर सडकमा जान बाध्य पार्ने अनि तिनीहरूले राष्ट्रियताको सुरक्षा गर्छन् भन्ने कुराको चाहिँ अब चाहिँ नगरौँ। तर के हो भने जनता त 13 महिना 14 महिना त 45-46 सालमा त भएको नि त। त्यसो गर्दा नेपाली जनताले आफ्नो राष्ट्रिय सुरक्षाको मूल्यमा नुन र तेलसित सार्दैन, सार्दैन भने जनता अहिले तयार छन्। तेल भारतले हामीलाई दयाएर नुन बनाउने प्रविधि सुरु भएको थिएन, पेट्रोल बनाउने या गाडीहरू नै थिएनन्, तब पनि त संसार चलेकै थियो नि। तर हाम्रा शासकहरू देशभित्र उत्पादन गर्ने भन्दा विदेशबाट खरिद गर्ने र कमिसन खाने शासक वर्गको सत्ता सञ्चालनको परिणाम हामीले भोगिराखेका छौँ। कमसे कम हामीलाई विदेशी राष्ट्रले गरिदिएको अहिले नकारात्मक कदमले चाहिँ अब हामी आत्मनिर्भर बन्नुपर्छ। हामी कहाँ नुन पनि खाने छन् एक, र आजको दुनियाँमा भूपरिवेशी राष्ट्रले पाउने अन्तर्राष्ट्रिय कानूनको अधिकार प्रयोग गरेर हाम्रो देशमा अहिले भर्खरै उत्पादन हुन नसक्ने, पछि उत्पादन हुन सक्ने या कहिले उत्पादन नहुने चिज पनि हामीले आयात गर्न पाउने अन्तर्राष्ट्रिय हाम्रो अधिकारको कुरा हो। त्यसपछि धेरै चिज अहिले त के तरकारी पनि भारतबाट, फलफुल पनि भारतबाट, हुँदा हुँदा फुल पनि दसैँ तिहार आउन लाग्छ अथवा अहिले पछि चिन्ता पनि उताबाट आउने कुराको छ। अब हामीले रोपौँ न त, हाम्रा बारी बाँझा छन्, हाम्रा युवाको लागि संविधानै चाहिँदैन नि, सरकारमै चाहिँका महिलाहरूलाई बाख्रा पाल, टमाटर उत्पादन गर, गोलभेडा उत्पादन गर, बन्दागोभी उत्पादन गर, काउली उत्पादन गर भन्ने कुराको पो चेतना दिनु पर्छ। सधैँभरि सरकारले गर्न सक्दैन, नगरोस् न कि एउटा असल काम गर्न प्रधानमन्त्री नै बन्नुपर्छ या बेलायतमा त त्यत्रो विश्वकै पहिलो डेमोक्रेटिक त्यत्रो ठुलो कन्ट्री, उसको त कुनै संविधान राष्ट्रपतिले ढोगेर जारी गरेको छैन। हाम्रो देशमा त राष्ट्रपतिले ढोगेर जारी गरेको संविधान पछि पनि हामीहरूले एउटा सुशासनमा बस्नै पाएनौ नि। तब त दुईटा कुरा हुन्छ कि एउटा जनताले अधिकार पाउने कुरा हुन्छ, त्यसको निम्ति जनताले आफ्नो आवाज उठाउने, संघर्ष गर्ने, आन्दोलन गर्ने, परिक्रान्ति गर्ने, उनीहरूको नैसर्गिक अधिकार गर्न पाउनुपर्छ। तर त्यो लोकतन्त्र, त्यो जनवाद होइन, त्यो अधिकार त देश भए गर्ने हो नि त। त्यही भएर पहिला देशको सार्वभौम सत्ता सम्पन्नताको रक्षा गर्न पर्छ। यसको रक्षाको लागि अब मलाई बोल्न दिनुहोस्, मलाई बोलाउनु भएको नि त होइन। हो त्यसो गर्दाखेरि के भने अब जनताले आफ्नै बारीमा बाँदा रहन्, युवा विदेशमा छन्, महिला र बुढाबुढी केटाकेटी गाउँमा छन्, त्यसो अब के गर्नु पर्यो भने बाँदा बारीलाई अब खोसिन पर्यो, खन्न पर्यो, जोत्न पर्यो र त्यसपछि जे उत्पादन हुन्छ त्यो उत्पादन गर्नु पर्यो, आत्मनिर्भर बन्न पर्यो। त्यसपछि एउटा, त्यसपछि हामीले हाम्रो चिजको प्रयोग गरौँ, राष्ट्रको स्वाधीनताको सौदा गरेर हामी कुनै पनि चिजको आयात नगरौँ, तर नभई नहुने कुराको जो आयात गर्ने कुरा हो त्यो हामी अन्तर्राष्ट्रिय परिवर्तित राष्ट्रले पाउने अन्तर्राष्ट्रिय कानूनले पाउने अधिकार हामीलाई कसैले छेक्न पाउन्न। हामी मात्रै होइन नि संसारमा भूपरिवर्तित राष्ट्र। त्यसो हो भने जनताले डराउनु पर्ने अहिले स्वाधीनताका निम्ति जस्तो सुकै दुःख कष्ट गर्न पर्यो नि गरौं, र अब हाम्रो घरेलु उत्पादन गर्ने विदेशबाट ल्याउने र कमिसन खाने शासकहरूले कमिसन खान छोड, अनि जनताले यहाँ उत्पादन गर्ने र त्यसको उचित व्यापार मतलब बजारीकरण गरिदिने, मूल्य उत्पादनको उचित मूल्य पाउने र आफ्नै देशमा उत्पादन गर्ने र उत्पादन गरेको चिजको उपभोग गर्ने एउटा देशभक्तिपूर्ण संस्कृति, संस्कार, अर्थनीति, राजनीतिलाई चाहिँ अगाडि बढाउँ र जुनसुकै पार्टीमा हुनुहोस्, यो क्षेत्रमा हुनुहोस्, सबै देशभक्त चाहे राजनीतिक विभिन्न राजनीतिक नेता होला नि गलत, तर त्यहाँभित्र इमान्दार देशभक्त, देशलाई माया नगर्ने, उनीहरूलाई राष्ट्रियता र देशभक्तिको भावना राख्ने जुनसुकै दलमा भएका नेता कार्यकर्ता भए पनि, सुरक्षा निकाय वा प्रशासन, न्यायपालिका वा आर्थिक या सार्वजनिक सरकारको जीवन र आम जनता, अब हामी हाम्रै देशमा हुन सक्ने चिजको उत्पादनमा लागौ, विदेशी आयातबाट खपत गर्ने बानीलाई चाहिँ हामीले कम गरौं र नभई नहुने चिजको चाहिँ हामीले अन्तर्राष्ट्रिय अधिकारको प्रयोग गरेर आयात गरौं। र किन जस्तो पेट्रोलियम तपाईँले जुन एउटा निकै राष्ट्रवादी कुरा गरिरहनु व्यक्ति गर्नु पनि भयो होइन, स्वदेशी प्रडक्टलाई नै हामीले प्रोत्साहन गर्ने हो भने अहिले त संविधानले आफ्नो वेशभूषा अनुसार
सबै कुरा स्वतन्त्र रूपमा प्रयोग गर्न पाउने अधिकार दिएको छ। म तपाईँलाई व्यक्तिगत रूपमा निकै सम्मान पनि गर्छु, तर तपाईँ ढाकाको ब्लाउज र साडी लाएर कहिले आउनुहुन्छ? नेपाली नै प्रडक्ट लाउनु, म साडी त लाउन्न, बुझ्नु ढाकाको सर्ट लाउँला, नेपालमा बनेको आउँला। तर हामीले पहिला हेटौडामा मित्रराष्ट्र चीनले दिएको अहिलेको सबभन्दा अत्याधुनिक दिनमा 10,000 कपडा लाखौं मिटरसम्म कपडा बुन्ने हेटौडा कपडा बन्द गरेको छ, त्यो सबभन्दा पहिले खोलौं, तान लाएर बुन्ने कुराको प्रयोग गरौं र तानला चाहिँ मेसिनीकरण गर्दै त्यसलाई उद्योगतिर विकास गरौं, जरुर लाउँछ। त्यसो हो भने एउटा त सामान्य कुरा थियो नि, देशमै भएको प्रयोग गर्ने हो भने तपाईँहरू त थुप्रै कार्यक्रममा जानुहुन्छ, पार्टीभित्रै थुप्रै कार्यक्रम हुन्छन्, किन पोलिस्टर र सिल्कको खादा प्रयोग गर्नुहुन्छ? हाम्रै देशको ढाका पनि थुप्रै ठाउँमा प्रयोग गरे भए पालपालीहरूको विकास हुन्छ नि, सुरुवात त त्यहाँबाट हुन्छ नि। एउटाहरू त किन विदेशी ब्रान्डको लाउनु पर्थ्यो? किन एडिडासको ट्र्याकसुट सबैको नेताहरूको शरीरमा बिहान देख्न पाउँथ्यो? ढाकाकै बनाएर पनि त लाउन सकिन्थ्यो, एउटा मूल्यको पनि यही कुरा अवलम्बन गरेको हो कि या नारा र भाषा के थियो भने राज्यले देशमा बनेका चिज भन्दा आयात गर्ने चिजलाई प्राथमिकता दिइसकेपछि र यहाँका उत्पादनले आयातित उसित त्यही प्रकारको सामग्रीसित प्रतिस्पर्धा गर्न नसकेपछि हाम्रो त सबै उद्योग कारखाना बन्द छ नि, राज्यकै कमजोरी हो त। हिजो मित्र राष्ट्रहरूले सहयोग गरेर बनाएका देश कयौं क्षेत्रमा आत्मनिर्भर हुन सक्ने उद्योग निजीकरण र उदारीकरणका नाममा सिन्कीको मूल्यमा बिक्री गरेर अहिले छैन। सबभन्दा पछिल्लो चोटि चीनले दिएको हेटौडा कपडा कारखाना यति आधुनिक हो, त्यसित सम्बन्धित बुटोल धागो, त्यसित उयो खजुराको कपास फ्याक्ट्री, कपासबाट धागो अनि कपडा यति आधुनिक, यति अत्याधुनिक थियो, दिनमा लाखौं मिटर कपडा बुन्न सक्थ्यो। पहिलो गणतान्त्रिक सरकारले बन्द भएकोलाई चाहिँ फेरि 7 करोड बाबुराम दिने अर्थमन्त्री हुनुहुन्थ्यो, 7 करोड बजेट छुट्याएर अत्याबद्धिक गरेर माधव नेपालको सरकार आइसकेपछिको पहिलो एजेन्डा चाहिँ हेटौडा कपडा कारखाना बन्द गर्ने भन्यो, किनकि दक्षिणबाट आयातित गरेर अनि वाणिज्य मन्त्रालय अन्तर्गत कमिसन खाने संस्कारले त्यो दलाल प्रवृत्ति, त्यो दलाली प्रवृत्तिले, त्यो कमिसन खाने दलाल प्रवृत्तिको राज्यमा पुग्ने नेतृत्वका कारणले चाहिँ हेटौडा कपडा कारखाना बन्द र बन्द मात्रै होइन कि त्यसलाई चाहिँ के जग्गा जमिन के निजीकरण बनाएर अब त्यसको पहिला हुनुपर्छ, खोल्नु पर्छ। त्यो दिनमा लाखौं मिटर कपडा बुन्छ, तपाईँ जुन क्वालिटीको भन्नुहोस् हामीले आयातित लाछौं त्यही क्वालिटीको सामग्री त्यसले तयार गर्न सक्छ र त्यसपछि आयातितले भन्दा घरेलु उत्पादनले प्रायोरिटी पाउनका निम्ति चाहिँ घरेलुमालाई चाहिँ कैयौं राज्यले सुविधा दिने, सब्सिडी समेत आवश्यक दिने र आयातितहरूलाई चाहिँ बढीभन्दा बढी ट्याक्स लगाइदिने हो भने बल्ल हाम्रा घरेलु उद्योगहरू टिक्न सक्छन्। यहाँ घरेलु उत्पादनमा चाहिँ ट्याक्स लगाइदिने अनि विदेशी आयात चाहिँ आयातकर्ताबाट कमिसन खोरहरूले कमिसन खाने र त्यो चाहिँ सबभन्दा सस्तोमा दिने अनि स्वतः हामीलाई के थाहा छ भने जति बढी युनिट वस्तु उत्पादन गरियो त्यो लागत मूल्य धेरै कम हुन्छ अनि हाम्रो चाहिँ कम उत्पादन गर्ने उत्पादनकर्ताहरूले चाहिँ थोरै सामान उत्पादन गर्छ, उहाँको लागत मूल्य बढी हुन्छ। हरेक वर्ष 6 खर्ब रुपियाँ बुझाउनु पर्छ त्यस्ता थोत्रा लुगाहरू ल्याए बापत, अनि 6 खर्ब रुपियाँ त्यता बुझाएर आफ्नो देशको अर्थतन्त्र धराशय बनाउँदै त्यसैलाई ढोग्नु पर्ने आवश्यकतामा किन सबैले पाली पट्काउनुहुन्छ? होइन, सबैले होइन, हामी कहाँ एउटा दलाल प्रवृत्तिको राजनीति छ, एउटो देशभक्तहरूको छ, यो इतिहास देखियो, भीमसेनहरू पनि थिए, जङ्गबहादुरहरू पनि थिए, अहिले पनि भीमसेन प्रवृत्ति पनि छ, देशभक्तहरूको प्रवृत्ति, तर प्राय शासन सत्तामा हुनेहरू चाहिँ जङ्गबहादुर प्रवृत्ति छ, विदेशीलाई खुसी पार्ने, दिल्लीलाई खुसी पार्ने। अहिले तपाईँ के कुरा आउँछ त अहिले यिनै तिनीहरूको नेता, अस्ति दिल्ली गएर आउने मान्छे यिनै होइन, दिल्ली गएर लम्पसार परेर पनि आउने, अनि अहिले यिनीहरूले राष्ट्रियताको रक्षाका निम्ति अनि भारतीय हस्तक्षेपका विरुद्ध गर्वसित लड्न सक्छन्। अहिले हेर्नुहोस् न,
अहिले त के हो भन्दाखेरि सिमानामा जानुपर्ने हो नि त. अब यहाँ कुन दिन सरकार बदलेर प्रधानमन्त्रीको, सभामुखको, राष्ट्रपतिको, उपराष्ट्रपतिको अनि मन्त्रीमण्डलमा को जाने, दौड़ धुप छ त्यसमा. यो राष्ट्रिय संकट कुरा पनि जङ्गबहादुरले कम्तीमा राष्ट्रियताका सवालमा बेलायतमा भ्रमणमा जाँदाखेरि बेलायतले हामीलाई दिने सलामी दिनुहोस् भने तेरो देशमा आउँदैन भनेर बीच बाटो घोडा फर्काउनु भएको थियो होइन. सलामी पायो. अहिलेका नेताहरू चाहिँ एउटा राष्ट्रपतिलाई भेट्न, एउटा मन्त्रीलाई भेट्न, आफ्ना गाडी दुनियाँभरको सेक्युरिटी लिएर एउटा होटेलमा भन्दा तलको प्रोटोकल पनि बिर्सिएर अनि भ्रमण जाने एउटा श्रीमतीलाई पछि लाएर अनि एक्लै भारतका प्रधानमन्त्री भेटे लम्पसार परेर अनि जाने. बेलायतबाट एउटा गिद्ध प्रेस ल्याए, पत्रिका पढ्ने कुरा देखेर त्यहाँको विभिन्न भवनहरूको निरीक्षण गरेर डिजाइनहरू ल्याएर यहाँ आएर ती भवनहरू बनाए जो अहिलेको भूकम्पले पनि थेग्न सकेको उदाहरण सबैलाई थाहा छ. तर अहिलेका नेताहरू आफ्ना छोराछोरीको लागि यसको मात्रै कुरा गरेर आउँछन् अनि यहाँ आएर राष्ट्रियताको कुरा गर्छन्. एउटा डाक्टर, छोरी नर्स या इन्जिनियर उसमा सौदामा चाहिँ अनि आत्मसमर्पण गरेर आउने अनि एउटा एकचोटि सत्तामा जानका निम्ति चाहिँ नेपालका सबै प्राकृतिक स्रोत र साधन चाहिँ सुम्पिने. यही यिनै भावराम भट्टराईज्यू जस्तै विपादेखि, कर्णालीदेखि, अरूणदेखि सबै चिज बुझाएर अन्त्यमा छौँ. अन्त्यमा अब अन्त्यतिर जस्तो सधैँभरि हाम्रो भारतसँग अलिकति नजिकको सम्बन्ध रह्यो, यो राम्रो पनि थियो, सम्बन्ध राम्रो हुनु अझै पनि राम्रो छ दुई देशका लागि. तपाईँहरू पनि जनयुद्धको बेला अधिकांश समय तपाईँका नेतृत्वदायीहरू, नेतृत्वकर्ताहरू भारतमै रहनुभयो. तर त्यति हुँदाहुँदै पनि भारतले यति बेला हामीलाई एउटा ठूलो प्रहार गर्ने प्रयास गरिरहेको छ. हामीले किन उत्तरतर्फको छिमेकीलाई आफ्नो बनाउन सकेनौ, त्योसँग व्यापार गर्न सकेनौ? 6 खर्ब एउटा वार्षिक रूपमा बुझाएर उसको घुर्की र धम्की तथा उसकै ठूलो स्वर सुन्नुपर्छ भने हामीले किनेर मात्रै खाने हो भने पनि त थुप्रै सम्भावना छन् नि. किन्ने पनि अनि सुन्ने पनि हुन्छ. तर यो कस्तो हो भने अहिलेसम्म प्राय शासन सत्तामा जाने चाहिँ दक्षिणतिर रिजाउने, दिल्ली रिजाउने अनि दिल्लीको अनुकूल हुने नीतिहरू बनाउने र आफूलाई चाहिँ दलालका रूपमा चाहिँ प्रस्तुत गर्ने एउटा सोच हो. त्यसले चाहिँ विस्तारवादी शासकहरूलाई चाहिँ हस्तक्षेप गर्न चाहिँ बडो अनुकूल बनाइदिएको छ. लेन्डुप दोर्जे जस्ता शासकहरू भइदिएपछि सिक्किम भन्न सिक्किम भारतको अङ्ग बन्न पुग्छ. हामी कहाँ शासकहरूको कमजोरीका कारणले नै हो, जनताको त केही छैन. त्यसैले ती शासकहरू जसले दिल्ली रुजाएर प्रधानमन्त्री पाइन्छ, दिल्ली रिजाएर मन्त्री पाइन्छ, दिल्ली रिजाएर अरू सुविधा पाइन्छ अनि दिल्लीलाई खुसी पार्न चाहिँ समान ढङ्गले दुई छिमेकीप्रति समान व्यवहार पनि गरेनन् र अनि उत्तर दक्षिणका नाकाहरू खुल्ने कुरा अनि अलि विकास चाहिँ समानुपातिक ढङ्गले पारेर हिमाली क्षेत्रतिर पनि हुने कुरा लाई चाहिँ अवरुद्ध गर्यो. त्यसैले वैदेशिक हस्तक्षेप अनि दलाल शासक दुईटा कारणले चाहिँ हामीले यो परिणाम भोगिराखेका छौँ. त्यसैले उत्तर छिमेकी राष्ट्र जसले पछिल्लो चोटि लिपु लेखमा आउँदाखेरि त उसले पनि मिस्टेक गरेछ नेपालको मामलामा, अन्यथा चाहिँ उसले हाम्रो घरेलु मामलामा हस्तक्षेप गरेको छैन र नेपालले चाहेको सहयोग गर्न चाहिँ उसले जहिले पनि प्रतिबद्धता देखाएको छ. अहिले नुन र तेलको समस्या आउँदाखेरि पनि चीन तयार भएको कुरा सरकारी निकायबाट पनि अहिले व्यक्त भएको छ, मिडियाबाट नै आएको छ. त्यसैले हामीलाई अहिले ठुलो सङ्कट भनेको पेट्रोलियम पदार्थको चीनबाट ल्याइहाल्नलाई पनि हामीलाई त्यो प्रकारका मार्गहरू खुलि नसकेको, ठुलो हिमाली नाका पार गरेर आउँदाखेरिको त्यसका नेचुरल कठिनता होइन ती त छन्. त्यस्तो गर्दाखेरि हामीले एउटो अन्तर्राष्ट्रिय हाम्रो अधिकारलाई खोजेर हामीले ऊ भूपरिवेशी राष्ट्र हुनुका नाताले प्रयोग गर्न पाउने नाकाको प्रयोग गरेर अनि तेल खरिद गरेर अथवा हाम्रा अत्यावश्यक सामग्री खरिद गरेर ल्याउने कुरालाई हामी आवश्यक परेन अन्तर्राष्ट्रिय फोरमहरूमा र अन्तर्राष्ट्रिय कोर्ससम्म पनि जानुपर्छ. सँगसँगै फेरि हामीले उत्तरको छिमेकीसित पनि त्यत्तिकै सहज सम्बन्ध बनाउने सम्भावनाहरूलाई अझ बढाएर एकदम निर्भय ढङ्गले गराउनु पर्छ. जहाँ सस्तो हुन्छ, जसले जनतालाई सजिलो हुन्छ अनि जसले हाम्रो राष्ट्रको स्वाधीनतालाई कमजोर बनाउन अनि त्यो नीतिलाई चाहिँ हामीले आजैबाट अङ्गीकार गर्नुपर्छ. अन्त्यमा जस्तो नेता र जनताको प्रवृत्ति तपाईँले भन्नुभयो जनताले गल्ती गरेका छैनन् भनेर, जनताप्रति हाम्रो सिङ्गो टेलिभिजनको निकै सम्मान छ स्वाभिमानीका दृष्टिकोणले. नेपाली जनता विश्वमै सायद राम्रो हुन्छ, तर केही कमी कमजोरी यहाँ के छन् भने
भारतमा महात्मा गान्धीले खद्दरको स्थापना गरेपछि प्रडक्ट भएपछि अमेरिकनहरूको लुगालाई चाहिँ हटाऊ भनेर भनेको थियो, तर विकल्प दिनुभएको थियो। तर नेपालमा नेताहरूले तपाईँहरूले कुरा गर्नुभयो तर विकल्प दिइरहनु भएको छैन। अर्को कुरा, भारतमा सरकारले नै आफ्नो देशको उत्पादन प्रयोग गर्नुपर्छ भनेर केही बााउन्ड्रीहरू तोकिदिएको थियो र त्यो जनताहरू किन्न पनि बाध्य भए। यो सरकारले त्यस्तो गर्न सकेन र जनताले पनि अलि उत्पादनमुखी भइदिए, जसले गर्दा आज उसको नेपालमा होइन विश्वमा नै दबदबा बन्न खोज्यो। नेपाली जनताले पनि के गरिदियो भने अलिकति पैसा भयो कि राजधानीमुखी हुने, जिल्लाकै सहरमुखी हुने, गाउँमा उत्पादन गर्न छोड्ने, अनि पाकेटमा बन्द भएको गोलभेडा मात्रै खाने, आफ्नो एउटा कौशीमा गोलभेडाको बोट पनि लाउन नसक्ने प्रवृत्ति, यो पनि त राष्ट्रप्रति गरेको बेमानी होइन। यस्तो हो, मुख्य रूपले चाहिँ देशको राष्ट्रिय स्वाधीनताको आत्मनिर्भरताको स्वाभिमानको रक्षा गर्ने भनेको राज्यले नै हो। अब सहयोगी त त्यसको जनता किन आहान भन्दाखेरि विकास भनेको काठमाडौँ मात्रै हुन्छ, विकास भनेको पोखरा विराटनगर मात्रै हुन्छ। गाउँमा बाटो जान्न, गाउँमा अस्पताल खोल्दिन, गाउँमा अस्पताल खोजे डक्टर जान्न, डक्टर गए औषधि हुन्न, अनि शिक्षण संस्था छैनन्, भइहाल्यो भने राम्रो क्वालिटीको शिक्षा दिन दिन्नन्, अनि मान्छे जहाँ सुविधा छ त्यहाँ त केन्द्रित हुन्छ नि त। त्यसो गर्दाखेरि विकासलाई विकेन्द्रित गर्नु पर्यो, अवसरहरू गाउँमा पनि पाउनु पर्यो, अवसरहरू काठमाडौँ पोखरा जस्ता ठुला सहरमा मात्रै होइन साना सहरमा पनि जानु पर्यो। त्यो गुवासी बल्ल जनता जान्छ, जनताको दोष होइन, राज्यको दोष हो। अनि राज्यले जनताले उत्पादन गरेको सामग्रीलाई सहुलियत दिने, विदेशी आयातलाई चाहिँ ट्याक्सहरू बढाइदिने, साथै रोकिदिने, रोक्दै पनि महँगो ट्याक्स लगाइदिने हो भने अनि जनताले जे सस्तो छ त्यही किन्छ अनि घरेलु किन्छ। त्यसैले राज्यले नीति निर्माण गर्नै पर्छ र जनताले शासकहरूले गल्ती गरे, शासकहरू विदेशीका सामु झुके भने पनि देशभक्त जनताहरू चाहिँ अब विदेशी सामान होइन स्वदेशी सामानको प्रयोग गरौँ, स्वदेशमा उत्पादनको वृद्धि गरौँ, अनि र स्वदेशमा एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नका निम्ति लागौं र राज्य बिना त हुन्न, राज्यलाई पनि देशभक्त र आत्मनिर्भर अर्थतन्त्रको विकास र दलाली मानसिकता र दलाली अर्थतन्त्रलाई स्थापित हुन नदिनका निम्ति राज्यलाई नै हामीले दबाब दिनै पर्छ। त्यो दबाब दिने कुरामा पनि लाग्ने, जनताले बुझ्नु पनि जनता लाग्न पर्यो। अब शासकहरूले नबुझेपछि त शासकहरूलाई दिन त दबाबै हो, धक्कै हो। त्यसैले दलाल प्रवृत्ति छोड्नका निम्ति, देशभक्तको प्रवृत्ति अपनाउनका निम्ति शासक वर्गहरूलाई दबाब दिने र आफू चाहिँ आत्मनिर्भर अर्थतन्त्र र राष्ट्रको स्वाधीनताको निम्ति मर्नै परे पनि भीमसेन थापाहरू, अमर सिंहहरू, बलभद्रहरूको बाटो अवलम्बन गर्न परे पनि तयार हुनका निम्ति चाहिँ सबै देशभक्त जनता लाग्नुपर्छ। हस्, समयका लागि, संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि दोस्रो पटक तपाईँ आउँदा ढाकाको टी सर्ट लगाएर आउनुहुन्छ, पर्याप्त मतलब त्यो ढङ्गले उपलब्धता भयो भने मैले लाउँछु, लाउनुहुन्छ, हामी त्यही आशा गरेका छौँ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीकी प्रवक्ता पम्फा भुसाल। उहाँसँग हामीले नेकपा माओवादीको नयाँ संविधान पछिको असन्तुष्टि तथा नयाँ संविधान प्रतिको बुझाई र यति बेला जुन नयाँ संविधान प्रति भारतले असन्तुष्टि जनाउँदै नाकाबन्दीका प्रयासहरू गरिरहेका छ त्यस विषयमा नेकपा माओवादीको धारणा लगायतका हामीले समग्र राष्ट्रताका विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं। आजको माउन्टेन संवादबाट हामी सबै बिदा हुन्छौं।